नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सर्वोच्च अदालतले सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त आदेश गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताउनुभयो। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई असहयोग गरेको भन्दै सिंहदरबारभित्रको फोहोर नउठाउने निर्णय गर्नुभएको थियो। मेयर बालेनको उक्त निर्णय विरुद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठले काठमाडौँ महानगरपालिका सहितलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। संघीय सरकारले आफूले राखेको माग पूरा नगरेको भन्दै मेयर शाहले सिंहदरबार बालवाटार र शीतल निवासको फोहोर नउठाउन निर्देशन दिनुभएको थियो। उहाँको निर्देशनपछि 8 दिनदेखि फोहोर संकलन भएको छैन। काठमाडौँको सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालय र स्थानीय प्रशासनले सहयोग नगरेको भन्दै प्रमुख शाह आक्रोशित हुँदै आउनु भएको छ। फोहोर नउठाउने निर्णय विरुद्ध मन्त्री परिषद बैठकले पनि उहाँका अभिव्यक्ति अराजक भएको भन्दै सचेत गराएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाका अव्यवस्थित संरचना हटाउने विषयमा मेयर शाह सहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा परेको मुद्दा खारेजी गर्नका लागि लिखित जवाब पेश भएको छ। महानगरले ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा, नेवा सभ्यता, राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्य रिट निवेदनमा राखिनु नहुने जवाफमा उल्लेख गरिएको छ। यस्तै गैर सुकुम्बासीको योजनामा कानून हातमा लिने काम भएको पनि जवाफमा उल्लेख छ। वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा पनि समग्र रूपमा अनधिकृत बस्ती जोगाउने उद्देश्य अन्तर्निहित देखिने जवाफमा उल्लेख गरिएको छ। कुशल मल्लको विस्फोटक शतक प्रेरित नेपालले एससीसी प्रिमियर कप अन्तर्गत ओमान विरुद्धको म्याचमा शानदार जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङ गर्दै नेपालले दिएको 311 रनको विशाल लक्ष्य ओमानले पछ्याउन सकेन। नेपालको यो स्कोर ओडिआईमा हालसम्मकै उच्च हो। ओमानका 10औं नम्बरका ब्याट्सम्यान घाइते भएर क्रिजमा उत्रिन नसकेपछि 9 विकेटमै खेल समाप्तिको घोषणा गरिएको थियो। 46.3 ओभरको खेल खेलेको ओमानले 226 रन मात्रै जोड्न सक्यो। यससँगै नेपालले ओमानलाई 84 रनले पराजित गरेको हो। त्रिवी मैदानमा भएको खेलमा नेपालले निकै खराब सुरुवात गरेको थियो। नेपालका ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखले खाता खोल्न नसकी आउट भएपछि नेपाललाई कप्तान रोहित पौडेल र भीम सार्कीले सम्हाल्ने प्रयास गरे। उनीहरूबीच 52 रनको साझेदारी बन्यो। आउट हुनुअघि रोहितले 34 बलमा 2 चौकाको मद्दतले 23 रन बनाएका थिए। उच्च फर्ममा रहेका भीमले 56 बलमा 1 छक्का र 4 चौका सहित 33 रन जोडे। 18 रनको अन्तरालमा उनीहरू दुवै आउट भएपछि दबावमा परेको नेपाललाई कुशल मल्लले उद्धार गरे। उनले ओमानमाथि काउन्टर अट्याक गर्दै नेपाललाई खेलमा फर्काएका थिए। कुशलले एक दिवसीयमा 108 रन बनाउँदै पहिलो शतक पूरा गरेका छन्। कुशलले मध्यक्रमका भरपर्दा ब्याट्सम्यान आरिफ शेखसँग 75 रनको महत्वपूर्ण साझेदारी गरे। आरिफ 43 बलमा 29 रन बनाएर आउट भए। कुशल र सोमपाल कामीबीच 49 रनको अर्को महत्वपूर्ण साझेदारी बनेको थियो। कुशल आउट भएपछि नेपालको ब्याटिङ फेरि दबावमा पर्यो, तर सोमपाल कामीले सूझबुझपूर्ण ब्याटिङ गर्दै नेपाललाई अहिलेसम्मकै उच्च योगफलमा पुर्याए। सोमपालले 48 बलमा 63 रन बनाएर अभिजित रहे। दोस्रो इनिङमा ब्याटिङ गर्न उत्रेको ओमानले आक्रामक सुरुवात गरेको थियो। 4.3 ओभरमा 32 रन बनाएपछि ओमानको विकेट पतन सुरु भएको थियो। राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले दुर्लभ विश्व कीर्तिमान आफ्नो नाममा गराएका छन्। शुक्रबार भएको खेलमा ओमानका आदिल साफीको विकेट लिएसँगै सन्दीपले ओडिआई क्रिकेट इतिहासमा सबैभन्दा छिटो 100 विकेट लिने विश्व कीर्तिमान आफ्नो नाममा गरेका छन्। सन्दीपले 42 खेलमा 100 विकेट लिँदै अफगानिस्तानका रसिद खानको कीर्तिमान तोडेका हुन्। यसअघि ओडिआईमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा रहेको थियो। राशिदले 44 खेलमा 100 विकेट लिएका थिए। सन्दीपपछि ओडिआईमा सर्वाधिक विकेट लिने खेलाडीको दोस्रो स्थानमा सोमपाल कामी छन्। सोमपालले 44 खेलमा 61 विकेट लिएका छन्। करण केसीले 38 खेलमा 56 विकेट आफ्नो नाममा राखेका छन्। वैशाख 10 गते सम्पन्न हुन गइरहेको उपनिर्वाचनका लागि निर्वाचन आयोगले अनुगमन विशेष टोली खटाएको छ। शुक्रबारबाट सुरु भएको मौन अवधिमा हुने आचार संहिता विपरीतको कार्य बुझ्नका लागि विशेष टोली खटिएको हो। प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न, एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको समेत बताइएको छ। आयोगले 5 बुँदे निर्देशन जारी गरी मौन समयमा प्रचार प्रसार गरेको तथा मतदातालाई प्रभावित पार्न रकम बाँडेको भेटिएमा कारबाही गर्ने समेत उल्लेख गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नु भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शुक्रबार प्रचण्ड र ओली बीच भेटवार्ता भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषदको बैठक लगायतका समसामयिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डका परिसंयोजक सूर्यकिरण शर्माले दुई नेताबीच प्रधान न्यायाधीशको नियुक्ति सहितका समसामयिक विषयमा छलफल भएको जानकारी दिनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गर्ने सरकारको तयारीप्रति एमालेले असहमति जनाउँदै आएको छ। नेकपा एमालेको समर्थनमा पुष 11 गते प्रधानमन्त्रीमा नियुक्त प्रचण्डले पछि कंग्रेससँग सत्ता साझेदारी गर्नु भएको थियो। त्यसयता उहाँहरूबीच छलफल भएको थिएन। यस्तै शुक्रबारको बैठकपछि अध्यक्ष ओलीले एमाले संसदीय दलको कार्यालयमा गएर संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल गर्नु भएको थियो। प्रधानमन्त्री दाहाल र ओली बीचको भेटवार्ताको बारेमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताका बीचमा कुराकानी भएको तर कुनै निष्कर्ष भने ननिस्किएको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा उच्च स्तरको प्रदूषण रहेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा उच्च स्तरको प्रदूषण कायम रहेको भन्दै त्यसबाट जोगिन आम नागरिकलाई अपील गरेको छ। काठमाडौँ उपत्यकामा उच्च स्तरको प्रदूषणको कारणले स्वास्थ्य मन्त्रालयमा राखिएको कृत्रिम फोक्सो 15 दिनमै कालो भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 15 दिनमै कृत्रिम फोक्सो कालो हुनुले वायु प्रदूषणबाट मानव स्वास्थ्यमा पार्ने गम्भीर असरलाई बुझ्न सहज भएको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा छोटो अवधिमै फोक्सो कालो पछि मन्त्रालयले विश्व स्वास्थ्य दिवसको अवसरमा जडान गरिएको सो कृत्रिम फोक्सो पृथ्वी दिवसको अवसरमा त्यहाँबाट सारेर यो 15 दिनमा आएको परिवर्तनलाई तस्बिरका माध्यमले बुझाउन विभिन्न स्थानमा जनचेतनामूलक अभियानका लागि प्रयोगमा ल्याउने योजना बनाएको छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असरबारे जनचेतना जगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विश्व स्वास्थ्य दिवसको अवसर पारी 2079 चैतमा हेपा फिल्टरबाट बनेको एक जोडी कृत्रिम फोक्सो मन्त्रालयको मूलद्वारमा जडान गरेको थियो। नेपालमा वायु प्रदूषणको मुख्य कारण सवारी बाट निस्किने धुवा, धुलो, औद्योगिक कल कारखानाबाट हुने उत्सर्जन, जंगलमा लाग्ने डढेलका साथै घर, रेस्टुरेन्ट तथा होटल व्यवसायबाट उत्सर्जन हुने र ऊर्जाका रूपमा काठ, दाउरा र कोइला ब्रिकेटको प्रयोग आदि रहेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर संकटमा नभएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधानका उपायहरू खोज्न सक्दा सुधार आउने बताउनुभयो। सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउने निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको पनि बताउनु भएको छ। सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गर्ने गृहमन्त्री श्रेष्ठले जिकिर गर्नुभयो। नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन रुस तयार भएको जनाइएको छ। रुसको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेलसिनासँगको भेटमा रुसका उपप्रधानमन्त्री दिमित्री चेर्निसेन्कोले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताएको तिमेलसिनाको सचिवालयले जनाएको छ। अध्यक्ष तिमेलसिना र उपप्रधानमन्त्री चार्निसेनको बीच भएको भेटमा नेपाल र रुस बीचको सिधा हवाई सेवा शुरू गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाका लागि कोटा बढाउने, सबवे, रेलमार्ग र मोटरवे तथा जलविद्युत आयोजना निर्माणमा पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा पनि छलफल भएको थियो। नेपालबाट कोरिया जाने हवाई भाडा अत्याधिक महँगो भएको बारे श्रम मन्त्रालयले ईपीएस कोरियालाई स्पष्टीकरण सोध्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका अनुसार कोरियन एयरले यात्रुसँग महँगो भाडा असुल गरिरहेको सन्दर्भमा श्रम मन्त्रालय मार्फत 3 दिनभित्र जवाब पेश गर्ने गरी स्पष्टीकरण सोध्ने निर्णय पर्यटन मन्त्रालयले गरेको हो। मन्त्री किराँतीका अनुसार ईपीएसबाट कोरियन एयरलाइन्सले कोरिया जाने टिकटको लागतबारे प्रश्न गरिएको छ। सो टिकटबाट प्रति व्यक्ति कति नाफा आउँछ भनी प्रश्न गर्ने निर्णय भएको मन्त्री किराँतीले बताउनुभयो। कोरियन एयरले 1,85,000 भाडा लिएको तर ट्रान्जिट भएर जाँदा 70,000 भाडा लिएको सन्दर्भमा कोरियन एयरले किन धेरै भाडा लिएको हो भन्ने बारे समेत ईपीएस कोरियाले जवाब दिनुपर्ने भएको छ। कोरिया जाने हवाई भाडा अत्याधिक भएको गुनासो यात्रुहरूले गर्दै आएका छन्। र नेपाल राष्ट्र बैंकले क वर्गका 9वटा वाणिज्य बैंकलाई कारबाही गरेको छ। अधिकांश बैंकहरू नेपाल राष्ट्र बैंकले तोकेको कर्जा निक्षेप अनुपात सीडी रेसियोलाई उल्लङ्घन गरेको अभियोगमा कारबाहीमा परेका छन्। केही बैंक भने सहुलियतपूर्ण कर्जाको दुरुपयोगमा कारबाही गरिएको राष्ट्र बैंकले जनाएको छ। यता राष्ट्रिय वाणिज्य बैंक भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कारबाहीमा परेको छ। तत्कालीन नेपाल क्रेडिट एन्ड कमर्स बैंक एनसीसी बैंकले सहुलियतपूर्ण कर्जा एकै समूहलाई पटक पटक दिएको, कर्जा नोक्सानीको व्यवस्था समेत नगरेको र राष्ट्र बैंकको निर्देशन विपरीत कर्जाको प्रिमियम तोकेको भन्दै
भन्दै तत्कालीन सीईओ रमेश अर्याललाई समेत सचेत गराइएको छ। यस्तै तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कले पनि कर्जा निक्षेप अनुपात कायम नगरेपछि 2 करोड 4 लाख रुपैयाँ जरिवाना तिर्नु परेको छ। नेपाल राष्ट्र ब्याङ्कलाई साउनमा सीडी रेसियो उल्लङ्घन गरेको भन्दै 1,59,000 रुपैयाँ जरिवाना तिराइएको छ। यस्तै साउन भदौ र असोजमा सीडी रेसियो उल्लङ्घन गरेको भन्दै नबिल ब्याङ्कलाई पनि 6 करोड 46,45,000 रुपैयाँ जरिवाना तिराइएको छ। ग्लोबल आइएमए ब्याङ्कले भदौ र असोजको सीडी रेसियो कायम नगर्दा 4 करोड 42 लाख रुपैयाँ जरिवाना तिर्नु परेको छ। कृषि विकास ब्याङ्कले पनि भदौ महिनाको सीडी रेसियो कायम नगर्दा 69,58,000 रुपैयाँ नगद जरिवाना तिर्नुपर्ने भएको छ। यता हिमालयन ब्याङ्कले पनि भदौको सीडी रेसियो कायम नगर्दा 71,72,000 रुपैयाँ नगद जरिवाना परेको नेपाल राष्ट्र ब्याङ्क सुपरिवेक्षण विभागले जनाएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।